हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टपिक लिएर आएछु है। अब त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो घुर्ने बानी के स्नोइङ गर्ने बानी है। अब यो चाहिँ घर घरै छ मलाई लाग्छ। यो त वर्ल्डमै 95% हाउसमा चाहिँ यो पिपलहरूलाई चाहिँ यसको प्रब्लम छ होला हैन। अब यो त मैले पनि एकदम त्यसमध्ये एकजना पीडिता म पनि हुँ है। मेरो चाहिँ श्रीमानको पनि असाध्यै घुर्ने बानी अहिले चाहिँ अलिक कम भयो हैन। अनि त्यस्तो भएर मैले हजुरलाई यो टिप्स लिएर आइदिएको छु। यो चाहिँ मेरो एउटा लाइक शेयर कमेन्ट सब्स्क्राइब गरिदिनुस् न है। अनि एउटा ब्ल्याक के अरे बेल आइकन थिचिदिनु होला प्लिज। अनि यो चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एकदम सजिलो इजी छ हैन। एउटा त हाम्रो यो अनुलोम विलोम भन्छौँ नि हामी, यसरी माथि तान्ने अनि तल छोड्ने हैन। यो चाहिँ अलि 3 मिनेट जति गरेको राम्रो हुन्छ हैन। यो घाँटी नोजहरु हजुरको यहाँ घाँटीमा भएकोहरु यिनीहरु चाहिँ सफा भइदिन्छ। त्यो रिजन हो भनेको माइनर यसैले जान्छ हैन। अहिले त्यो यो चाहिँ मैले पनि उहाँले मेरो श्रीमानले धेरै नै गर्नुभयो। अब त्यति त स्टपेजै भएन, अलिअलि काम गर्यो हैन। अनि मैले त यहाँ उहाँले यति धेरै घुरे भएर मैले डाक्टर कहाँ लगिन कि हैन, के मात्रै गरिन। डाक्टरले यहाँ नाक थुन्ने दिएन कि, सबै गर्दा पनि मतलब त्यति वर्क गरेन कि। अनि यो पनि मैले चाहिँ अहिले हजुरलाई भन्लाको टिप्स पनि मैले चाहिँ सोशल मिडियाबाट थाहा पाएको, मलाई एकजनाले भनिदिनु भएकै हो हैन। यो चाहिँ के रहेछ भन्दाखेरि यो मेरो यो सिन्दुर छ नि हो, त्यस्तै ठ्याक्कै यहाँ चोर्याउला राख्नु छैन। हाम्रो यहाँ कपाल सिद्धिन्छ नि त्यहाँनिर यसरी राख्नुस्। अनि यो 4 औँला के यस्तो भएछ। अनि यो चोर्याउला जहाँ छ नि हो त्यहाँनिर चाहिँ हजुरले यसरी पोइन्ट बनाउने हैन। अनि यसलाई चाहिँ सर्कल वाइज 51 एन्टी सर्कल 51 हजुरले चाहिँ अलिकति थिचेर यसरी र यसरी घुमाउने, द्याट्स इट। त्यति गर्ने है। सुरुमा चाहिँ अब मेरो श्रीमानले त्यति मान्छेको थिएन हैन। यही गर्दा नि के ल्याउँछ के भन्ने जस्तो कुरो गर्छ थियो। मेरो करले अलिकति गर्न थाल्छ। अनि पछि त मैले एक बन्द भएको छ भनेपछि चाहिँ अनि उहाँलाई पनि हो जस्तो लाग्यो कि म हजुरलाई एउटा हाँसन कुराउँ चाहिँ। अनि एक दिन त के उहाँले त राति यस्तो हल्ला गर्ने। अब त्यो राति त एक दिन शान्त भएको भएर मैले त नाकमा यसो हात राखेर पनि सुँगे के। मतलब त्यस्तो शान्त यस्तो हल्ला बानी थियो, कसरी शान्त भयो भनेर। अनि मैले त्यो भन्दिन थालेपछि अब अहिले चाहिँ यसो टिभी हेर्दा पनि गर्छिन्छ, अनि यसो बसेर चिया खाँदा पनि गर्छिन्छ। अहिले चाहिँ उहाँलाई पनि गर्न मन लाग्ने भएको छ, गर्छिन्छ हैन। हजुरहरूलाई पनि यदि प्रब्लम हुनुहुन्छ डाक्टर देखाएर केही गरे भा छैन भने चाहिँ यो गर्नु। हेर्दाखेरि सानो टिप्स जस्तो लाग्छ हजुरहरूलाई, तर यसले चाहिँ रामबाण औषधिको काम गर्छ। रामबाणै उहाँको चाहिँ यस्तो स्टप भएको छ हैन। अहिले एकदम सजिलो भएको छ मलाई घरमा चाहिँ यो घुर्नी बानीले चाहिँ। यो हजुरलाई पनि मलाई लाग्छ यो वर्क गर्छ। यो हरेक नेपाली हरेक वर्ल्डमा सबैको घरमा यो प्रब्लम छ। एउटा लाइक शेयर कमेन्ट गरिदिनु होला र बेल आइकन थिचिदिनु होला। हजुरलाई यो पनि मन पर्यो भने फेरि पनि मेरो भिडियोहरू हेरिदिनु होला। यस्तै टिप्सहरू म लिएर आइरहेको छु।